तपाईँलाई थाहा छ, दुईजना मात्रै आएको थियौँ, त्यसमा अझै उहाँहरूले विश्वास नगरेको जस्तो गर्दाखेरि चाहिँ आज समस्त गाउँमै बाँधेर आउँ भनेर चाहिँ हामी साथै आएको छौँ आज। र त्यसले गर्दा तपाईँको मुखबिन्दबाट पनि तपाईँहरूले उहाँहरूलाई जनाइदिनुहोस् भन्छु है। र अन्य अझै र पल हामी गाउँको अझै पनि भाइहरू छ एक दुईजना, तिनीहरूलाई पनि हामी फेरि पनि हामी सभा फेरि मतलब सम्झाएर बुझाएर हामी ल्याउने अझै चेष्टा गरेको छौँ है। र अब आजभन्दा अगाडि त अब जे भयो भयो होइन, त्यसलाई हामीले बिर्सेर अब हामी 10 नम्बर गाउँ चाहिँ एकमत भएर अब चाहिँ तपाईँलाई साथ दिन्छौँ भनेर चाहिँ हामी आएको छौँ। र तपाईँले अब के कसरी हुन्छ उहाँहरूको अगाडि तपाईँले पनि अलिकति भनिदिनुहोस्, सुनाइदिनुहोस् है। र त्यही नै मेरो सानो तपाईँमा चाहिँ भरोसा राखेर आएको छ। दाजुभाइहरू, दाजुभाइलाई नमस्कार गर्दै राम हाम्रो यहाँ अध्यक्षज्यूलाई अगाडि गर्दै अध्यक्षज्यूको आगमनमा उहाँको अनुमति हिँड्दै म के भन्न चाहन्छु भनेदेखि, हुनु त हामी बिहान 9:30 घरबाट हिँडेर यहाँ 10 बजी आइपुगेको र अहिले तपाईँकै दर्शनको लागि हामी अहिले कुरिरहेको छौँ मात्रै, दुईवटा बिचारा उहाँहरूले दुधबाट सिङ्गाडा खाएर पनि तपाईँहरू कुरिरहेको छ है। र त्यसमा म तपाईँलाई आइदिनु भयो, जति बेला पनि तपाईँ आइदिनु भयो, तपाईँको दर्शन पाएँ, धन्यवाद। र म पनि कुनै नयाँ त होइन यो जग्गामा, नयाँ त होइन, योभन्दा अगाडि 16, 15 सबै म यहाँ दार्जिलिङमै खटेर काम गरिरहेको थिएँ र तपाईँहरूको अनुमति लिँदै म अलिकति समय राखेर नै बोल्न चाहन्छु। र बोल्दै जाँदा विगत दिनहरूको पनि सायद अहिले वक्तव्यमा निक्लिँदा है, त्यसमा अलिकति क्षमा चाहन्छु। र कति यहाँ नेतृत्व गर्दै आउनेहरूलाई पनि सायद त्यो त्यो कुरोले खोज्नु सक्ला, सायद त्यसमा अन्यथा नसम्झिदिनुहोस्, किनभने हामी एउटै घरको परिवार हो है। र एउटै घरको परिवार भएर हामी आएको छौँ र यहाँ दाजु छ है, हाम्रो दाजु नै भन्छु, एउटा दाजु भयो भने चाहिँ किनभनेदेखि भाइले एउटा दुःख पकाउनु दाजुलाई सजिलैसँगले सकिन्छ, म सर भनेर बोल्दिनँ, कारण किनभनेदेखि एउटा स्कुलमा प्यारेन्ट्स आएको जत्तिको मलाई लाग्छ है, अब दाजु नै भनेर भन्छु। म एउटा 5 नम्बरको भनौँ, 5 नम्बर ठुलो गाउँ छ, तल्लो जग्गाको मान्छे हो, तल्लो लाइनको, म 5 नम्बर तल्लो शाखा भन्थेँ पहिला त है। र 15 र 16 को 20 त म एउटा शाखा भएर प्रेसिडेन्टै गरेर मैले यो जग्गालाई ओखटिरहेको थिएँ र विगत दिनमा त्यस्तो भइगयो है, त्यसमा म क्षमा चाहन्छु। र पनि अहिले पनि उहाँकै विश्वासमा मैले काम गरिरहेको थिएँ र म खालि एउटा सिधा बाटो मात्रै पाएको थिइनँ र मलाई दोहोऱ्याउने मान्छेहरू पाएको थिइनँ। र जति पनि अहिले मलाई यो जग्गामा ल्याउने चाहिँ बहिनी रेणु र सबिन दाजु र कतिजना मलाई चिन्दैछ, उहाँहरूले मेरोमा के खुबी चाहिँ देख्यो र मलाई पनि यसमा गर्व लाग्यो, कारण म माफी चाहन्छु। कारण किनभनेदेखि मलाई भोट अगाडिदेखि नै उहाँहरूले मलाई एकदमै मलाई कर लगाएकै हो, तिमीहरू जस्तो मान्छे र तिमी जस्तो मान्छे त्यहीँ आएर काम गर्नुहुन्छ नि त 25 दिन मात्रै जग्गा है, त्यही भनेर मात्रै मजबुरमा हामीले अन्य बाटोतिर अप्नाइरहेको थियौँ। तर हेर्नुहोस्, म भन्छु सबैलाई नै भन्छु, हाम्रोमा स्वार्थ लुकेको छ, त्यो सबै दिने स्वार्थै लिएर आएको छ, सबै नै स्वार्थमै हामी बाँचिरहेको छौँ। कारण किनभनेदेखि उहाँ अध्यक्षज्यूले नै हामीलाई के गरिदिनुहुन्छ र गर्नु सक्नुहुन्छ भनेर मात्रै आएको छौँ। उहाँ ठिक हुनुहुन्छ, उहाँको स्वास्थ्य कस्तो हुनुहुन्छ हामी सोधेको छौँ न उहाँलाई, हिजोसम्म कस्तो हुनुहुन्थ्यो, उहाँले कसरी ती यहाँ जग्गामा आइपुगिरहेको छ र कस्तो प्रकारले उहाँले बिताइरहेको छ र हामीलाई सम्झाइरहेको छ, यो हामीले जानेको छौँ न उहाँको। हामी किनभने स्वार्थ छौँ, एउटा भगवान्मा मूर्ति राखेर एउटा पूजा गऱ्यौँ भने नि हामी स्वार्थले गर्छौँ, भगवान् मलाई यस्तो दिनुहोस्, मलाई यस्तो बनाइदिन्छु, यो सबै त्यो स्वार्थमै बितिरहेको छौँ, आशय भइरहेको छौँ, हामी आफूले आफ्नै खुट्टामा उभिएर आफूले आफूलाई विश्वास गरेको छुइनँ। कारण किनभनेदेखि हेर्नुहोस्, आफ्नो आमा बाउले आफ्नो छोराछोरी कुनैलाई नराम्रो बाटोमा हिँड्यो भनेर सिकाउँदैन, आफ्नो आमा बाउले आफ्नो छोराछोरीलाई कतै पनि नराम्रो बाटोमा हिँडोस् भन्ने कुरो सिकाउँदैन। र हेर्नुहोस्, अध्यक्ष जीव छ, विगत दिनमा उहाँले कस्तो प्रकारले सम्हालिरहेको थियो र विगत दिनमा कहाँ पुगेर कहाँबाट अहिले यहाँ आइपुग्नु भयो, कारण हाम्रो के हो, आफ्नो उहाँको छोराछोरी हामी उहाँको जनताले नबुझ्दा हो नि त, हामीले गल्ती अध्यक्षको मात्रै देख्नु हुँदैन यसमा, उहाँले गल्ती गरेको छैन, कारण हामीले गरिरहेको छौँ नि त। हेर्नुहोस्, लाग्छ होला कतिजनाको कुरो लाग्छ होला, म अलिक समय लिएरै बोल्छु, किनभनेदेखि 4 वर्ष 5 वर्ष बादमा उहाँको दर्शन पाइरहेको छु, एकदमै पोखिरहेको छु कि बर्खामा, जताबाट पनि कुलो उम्रिन्छ नि है, जतासुकै पानी त्यस्तै भइरहेको छु, म त कतिवटा कुरो अझै लिएर आएको थिएँ, उहाँलाई देख्दा नर्भस पनि भयो, कारण म त एउटा साधारण सदस्य, साधारण एउटा जनता भएर खटिरहेको मान्छे, कुनै लिडरसिप पनि गरेको छुइनँ, यस्तो ज्ञान पनि छैन मलाई है। र
हेर्नुहोस् अधिक छ म यति साह्रो माया लाग्छ छ मेरो मनमा हनुमान भक्त चिरेर देखाउँथ्यो भने जस्तो मन छ म यति साह्रो सोच्थेँ योभन्दा विगत सालमा के सोच्थेँ भनेदेखि म सल्लाह मेरो घर परिवारमा पछाडि कुनै पनि एउटा गाइड गर्ने मान्छे भए त म 24 घन्टा मध्यक्षको सेवा गर्ने थिएँ भन्नेसम्म मैले सोच्थेँ कारण हेर्नुहोस् मेरो पछाडि पनि घर परिवार छ मेरो त दुईजना नानी छ छोराछोरी छ बुढी छ है र म छु एउटा घर नपाउने